गजेन्द्र जुन हात्ती हुनुहुन्छ उहाँ जसरी एउटा ग्राह अथवा गोहीको मुखबाट फुत्किन सम्भव हुनुभयो, जति बेलासम्म उहाँभित्र क्रोध थियो, एउटा तामसी भावना थियो, म जस्तो बलियो कोही छैन, हात्ती भनेपछि जङ्गलको राजा, अनि त्यो क्रोध छन्जेलसम्म उहाँलाई ग्रहले समात्न सक्यो। जब त्यो क्रोधलाई जसरी हामीले एउटा फोहोर लुगा फुकालेर फालिदिन्छौँ र नयाँ कपडा लगाउँछौँ, त्यसै गरी उहाँले आफ्नो चोला परिवर्तन गर्न सम्भव हुनुभयो र भगवान गरुडादि भगवानहरू आएर पुष्पवृष्टि गरेर उहाँलाई र श्राप परेको गोहीलाई पनि स्वर्ग लिएर जानुभयो। यो कथनलाई एउटा एकदमै मार्मिक छन्दोबद्ध रूपमा चाहिँ कवितामा ढाल्नु भएको छ। सबभन्दा पहिला मैले मेरो प्रातः स्मरणीय पिता विश्वनाथ शर्माको स्मरण गर्न विवश हुनै पर्दछ। मैले स्मरण गर्नै पर्दछ, किनभने उहाँको उत्प्रेरणा बिना कुनै पनि हालतमा म यो क्षेत्रमा आउने नै थिएन र म यो अहिले जे छु, जुन अवस्थामा छु, त्यो हुनसक्छ मेरो एउटा पितृभक्ति या आज्ञा पालन, पितृको आज्ञा पालन गर्ने स्वभावले पनि होला। र दोस्रो के हो भने मेरो पूर्ण धार्मिक क्षेत्रमा छोरो आइदियोस् भन्ने मेरो बुवाको जुन चाहना थियो, त्यसले गर्दा म यो विज्ञानको क्षेत्रमा मग्न भएको मान्छे। उतै यसले अब जुन लेक्चर भइहाल्यो, अब यसले के गर्ला र हाम्रो संस्कार के उ गर्ला, प्राध्यापक बन्छ, पढाउँछ, खान्छ, विज्ञान जस्तो विषय त्यति ऊ होइन, यी आदि मेरो बुवाको मनमा सधैँ रहिरहन्थ्यो। एउटा अब त्रिकुट नाम गरेको पर्वत हुन्छ, त्यो पर्वतमा एउटा हात्ती आफ्नो बथानसँग बसिरहेको हुन्छ। त्यो बथानसम्म बसिरहेको हात्तीको राजा हुन्छ गजेन्द्र। गजेन्द्र भनेको राजा हुन्छ र उसले के गरिरहेको हुन्छ भने आफ्नो एउटा हात्ती समुदायको पनि नेतृत्व गरेको हुन्छ। त्यसरी नेतृत्व गर्दा गर्दै हात्तीको त अब स्वभाव नै के हुन्छ भने अलिकति चञ्चले खालको नि हो, पशु हो, त्यो सबै कुरा त थाहा हुँदैन। त तिनीहरू पुग्छन् कहाँ भन्दा एकदम टन्टलापुर घाम हुन्छ। घाम भएपछि शीतलताको खोजीमा तिनीहरू नुहाउनको लागि एउटा सरोवरमा पुग्दछन्, जलाशयमा पुग्दछन्। त्यहाँ पुगिसकेपछि त्यो हात्ती, छावा, यी अब डोही आदि सब एक आपसमा रमाएर खेलिरहेको अवस्थामा पछि के हुन्छ भने एक्कासी कालको गतिले गर्दा होला त्यो हात्तीको खुट्टा एउटा गोहीले च्याप्प समाइदिन्छ। त्यो समातिसकेपछि हात्तीले हरेक प्रयास गर्छ। अघि मेरो भाइ सुनिल आचार्यले नि भन्नुभयो, उहाँहरू पत्रकारको हिसाबले जुन भूमिका बाँध्ने क्रममा भन्नुभयो, के भन्नुहुन्थ्यो, त्यो सकिए जति भौतिक क्रियाकलाप चाहिँ गर्यो हात्तीले। अनि वरिपरिकाले नि यसो तान्न पनि खोजे, तर कोही पनि उसँगै जान चाहिँ राजी भएन है। तान्न खोजेको हो तर सबै राजी भएनन्। त्यसपछि के भने अन्तिममा केही नलाएपछि सके त बचाइदिन्छु भने आऊ, तर सकिएन भनेपछि छोडिदे। उसलाई छोडिसकेपछि अब उसले पनि छोड्दा पनि अझै पनि तै पनि सक्छु कि गोजीबाट फुत्किन, कालको चक्रबाट फुत्किन भन्ने अनेक प्रयास गर्यो, तर अन्तिममा असफल भइसकेपछि उसले के गर्यो भने अब चाहिँ मैले हजुरहरूलाई पहिलादेखि भनिरहेको थिएँ, हामी भगवानलाई समर्पण त गर्छौँ तर के हो, नाटक मात्रै हुन्छ। 100% समर्पण त्यो बेलामा हुन्छ जुन बेला हामीलाई अति कष्ट पर्छ। हात्तीलाई पनि त्यही हो। अब ढोइहरूले आफ्नो बच्चाहरूले वरिपरिकोले कसैले तान्न सकेन, तान्न नसकेपछि अब के गर्ने त भन्दा हात्ती अब कसैले मलाई साथ दिँदैन भनेपछि कसले दिन्छ त भन्दा परमात्मा। त्यसैले हात्तीले त्यो कमलको फुल अगाडिदेखि उसलाई भगवानलाई अर्पण गर्दछ र ती बेलामा त्यो अर्पण गर्ने क्रममा स्तुति खण्ड भनेर बिचमा भगवानलाई के भनेर अर्पण गर्यो त, किनभने गजेन्द्र त एउटा प्रतीक मात्रै हो। हामी सब गजेन्द्र हो, हामी सब गजेन्द्र हो। गजेन्द्र त्यहाँ एउटा प्रतीक, प्रतिनिधि पात्र हो र त्यो प्रतिनिधि पात्र मात्र मार्फत मैले स्तुति खण्ड भनेर पुरै स्तुति खण्ड के स्तुति गर्यो भगवानलाई बोलाउँदा गजेन्द्रले
कसरी स्तुति गरेछ भन्ने कुरा लेखेको छु। र अनि तेस्रो खण्ड भनेको समापन खण्ड छ। समापन खण्डमा चाहिँ अब यसको फल आदिको वर्णन गरेर यसलाई पूर्ण गर्ने प्रयास गरेको छु। र साँच्चै नै भन्यो भने विशेष गरी हाम्रो पूजा आजामा विशेष श्राद्धमा बढियो, किनभने पितृ उद्धारको लागि त यो त रामबाण सिद्ध हुन्छ, त्यसैले प्रयोग हुन्छ। र यहाँहरूको नित्य पूजा आदिमा बिहान बेलुका पूजा गर्दा यहाँहरूलाई काम लाग्ने स्तोत्र अर्थात् सबै कुरा भएको हुनाले अब होला जसलाई बढी पौराणिक विषयमा ज्ञान छ उहाँहरूलाई त यो धेरै सहज लाग्छ, अन्यथा अलिकति गाह्रो त पक्कै हुन्छ। चिन्तन मनन गर्ने व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि चाहिँ पितृ उद्धारको लागि एउटा राम्रो बाटो चाहिँ यो गजेन्द्र मोक्ष हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गरिरहँदाखेरि यस्तो काम गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीलाई प्रत्येक पाइला पाइलामा उत्प्रेरणा दिइराख्नुहुने कृषि वैज्ञानिक भनेर भन्न चाहन्छु म। उहाँले कृषि अनुसन्धान शाखामा रहेर लामो समय एउटा नेपालको बाली विज्ञानमा र कृषिको क्षेत्रमा कन्ट्रिब्युसन पुर्याउनु भएको छ। मधुसूदन उपाध्याय, उहाँलाई यो पुस्तकको विषयमा 2 शब्द राख्नको लागि म अनुरोध गर्दछु। राजु गुरुको जिन्दगी र मेरो जिन्दगी करिब मिल्दो छ, आनी बानीको अलिअलि फरक छ होला। उहाँ धर्ममा पुरै निष्ठावान हुनुहुन्छ, म आंशिक चाहिँ छु, पुरै चाहिँ छैन उहाँ जस्तो। तर विज्ञान र अध्यात्म उहाँले जुन जोड्ने प्रयास गर्नुभएको छ, म पनि एउटा विज्ञानको विद्यार्थी भएकोले यसमा हाम्रो पितृहरूको लागि हामी सबैको पितृको मोक्ष होस् यो उद्देश्यले धेरै पटक छलफल कसरी गर्न सकिन्छ त हाम्रो सानो प्रयासले यस समुदायमा राम्रो सन्देश जान्छ भने प्रयास किन नगर्ने भन्ने एउटा सानो प्रयास हो। र आउँदो भविष्यमा मलाई विश्वास छ राजुबाबु जुन गुरु हुनुहुन्छ उहाँ कवि दिमागको, आध्यात्म दिमागको र विज्ञान दिमागको र हाम्रो समाज बुझ्ने हुनुहुन्छ र उहाँबाट भविष्यमा पनि यस्तो आइरहोस् र हामी भक्तजनहरूले खुला हृदयको साथ उहाँको कृतिलाई अझ अघि बढाउन सकियोस्। यही शुभकामनाका साथ हामी सबैले हाम्रा पितृमोक्षको लागि उहाँलाई साथ दिउँ र यो प्रयास अघि बढाउँ। सनातन हिन्दू धर्म धेरै लोपोन्मुख अवस्थामा पनि गइरहेछ, बिस्तारै अन्य तर्फबाट पनि खतरा आइरहेछ। हामी सबैले सचेत भएर हाम्रो धर्म, कर्म, आध्यात्म अघि बढाउनु छ। त्यो सबै हामीले बुझ्ने भाषामा आओस् र यो प्रयासको लागि राजुबाबु हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजुजी, तपाईँले त हाम्रो लागि धेरै सजिलो पारिदिनु भयो, तपाईँले साह्रै राम्रो किताब लेख्नुभयो भनेर पण्डितजीहरूले उहाँलाई धन्यवाद दिनुभएछ। अनि राजुजीले मलाई ल्याएर चाहिँ पुस्तक दिनुभयो। अनि मैले पढिसकेपछि भने उहाँलाई म भाइ पनि भन्छु, भाइ यो त भएन, भाइले प्रशंसा त पाउनुभयो होला तर अलि माथिल्लो स्तरको मान्छेहरूलाई मात्रै काम लाग्ने भयो भाइ। यो साधारणले त यो उसबाट केही पनि लिन सक्दैन, ज्ञान लिन गाह्रो पर्छ। अब यसलाई जति सक्नुहुन्छ सरल भाषामा बनाउनु भनिसकेपछि उहाँले चाहिँ उहाँको यो 2072 सालमा भूकम्पको 4 दिन अगाडि उहाँको पिताजीको स्वर्गवास पनि भएको थियो। अनि उहाँको वार्षिकको उपलक्ष्यमा उहाँले चाहिँ नि एउटा चाहिँ नि के अरे हरिश्चन्द्रलाई लयबद्ध रूपमा चाहिँ नि उहाँले चाहिँ नि लेख्नुभयो। त्यसको साथै उहाँले चाहिँ नि हाम्रा वैदिक मन्त्रहरू युक्त नवाह चन्द्रिका भन्ने पुस्तक पनि लेख्नु भएको थियो। त्यो 2टा पुस्तक उहाँले एकैचोटि गर्नुभयो। त्यसमा चाहिँ नि खास चाहिँ नि बुझी चाहिँ नवाह चन्द्रिकामा छ, तर पपुलरिटी चाहिँ उसले पायो, हरिश्चन्द्रले पायो। किन त भन्दाखेरि त्यो सबै जनताले बुझ्ने, साधारण लेखपढ गर्न जान्ने मान्छेले पनि बुझ्ने भयो हुनाले सबैले पायो। त्यसै गरी त्यो भइसकेपछि अनि उहाँले अहिले यो गजेन्द्र मोक्ष पनि सबैले बुझ्ने भाषामा, साधारण लेखपढ गर्न जान्ने मान्छेले पनि बुझ्ने भाषामा लेख्नु भएको छ। र यो पितृ उद्धारको लागि
साह्रै उपयोगी पुस्तक हो र यसको लागि हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँलाई धेरै धेरै धन्यवाद। लोकाध्यक्ष जनार्दन दर्शन नित्यका लागि बिन्ती छ मधुसूदन नमस्कार छ यादव विजय न्यायपालक नमस्कार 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 छपीसला नमस्कार छपीसला हृदय बिचमा पाऊँ हृदय बिचमा पाऊँ दर्शन नित्य केवल दर्शन नित्य केवल हृदय बिचमा पाऊँ हृदय बिचमा पाऊँ दर्शन नित्य केवल दर्शन नित्य केवल इंद्र कई बंधु को विष इंद्र को बंधु को बेसा लीला राम्रो सुहाउँछ लीला राम्रो सुहाउँछ इच्छा भयो भने मात्र इच्छा भयो भने मात्र मेघ पानी चुहाउँछ मेघ पानी इच्छा भयो भने मात्र इच्छा भयो भने मात्र मेघ पानी चुहाउँछ मेघ पानी नमस्कार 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 छ कि सब नमस्कार छकी सब छल्ली मनकै टाढा मनकै टाढा खोजौँ बाटो कताब खोजौँ बाटो छल्ली मनकै टाढा मनकै टाढा खोजौँ बाटो कताब खोजौँ बाटो कताब पार्वती प्रिय पुत्राय नमो गजमुखाय च चतुर्हस्ताय देवाय नमः परशुधारिणे भक्तानां भयहन्त्रे च नमस्ते मोदकप्रिये संसारकूपपतितुर्णावलम्बं येहन्दुषाम् अपि मनः येहन्दुषाम् अपि मनः अत्यन्तमङ्गलमजा समानभावम् आर्यं तमीशमजरं मरात्मदेवं पञ्चाननं प्रबलपञ्चाननं
नमस्ते तु कृष्ण प्रणमामि